सबैलाई स्वागत छ हाम्रो च्यानलमा र अनि आज मैले चाहिँ लिएर आएको छु तपाईहरुलाई एकदम विशेष भिडियो र यो पुरा अन्तिमसम्म हेर्नु होला र अनि भन्दै जति पनि नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु किन भन्दा हाम्रो पसलमा चाहिँ धेरै मोबाइलहरु छन् है अब सबै मोबाइलको भिडियोहरु एकैचोटि बनाउन सक्दिन र अनि यसमा मेरो साउन्ड कस्तो आइराछ तपाईहरुले याद गर्नुस् अलि हल्लाहरु पनि आएको होला र अनि मैले आज चाहिँ टेस्टिङको लागि मात्र हाम्रो पसलमा चाहिँ आज एउटा माइक मगाएको छु र यो माइक चाहिँ हेरौँ अब टेस्ट गरेर हैन अब यो माइक बिनाको साउन्ड सुन्नु पहिला सुरुमा अनि त्यसपछि माइक राखेको साउन्ड पनि सुन्नुस् र अनि यसको हाम्रो कुल प्याडको छ है कुल प्याड भर्खर अब नेपालमा लन्च भएको छ र अनि यसमा के छ भनेर पनि भनिदिने छु यसको चाहिँ सेकेन्डमा आउँछ पालो है त्यही भएर अन्तिमसम्म हेर्नु होला र हामी यो माइक खोल्छौँ पहिला माइकमा चाहिँ केही पनि छैन एउटा यस्तो कभर छ यसको चाहिँ हाम्रो डकुमेन्टेसनको पेपरहरु छ है यो ज्ञान गुणको कुराहरु चाहिँ पछि पढ्नेछौँ हामी यो धेरै पढिसक्यौँ त्यही भएर अब अहिलेसम्मको साउन्ड र अनि यसपछिको साउन्ड हाम्रो कस्तो आउँछ तपाईहरुले यसो कमेन्ट बक्समा कमेन्ट गरिदिनुस् म खोल्दैछु अनि यसमा चाहिँ तीनटा रहेछ है यो क्यामेरा एउटा खिच्न मिल्ने हेर्न सक्नुहुनेछ क्यामेरा अनि स्मार्टफोन भनेर चाहिँ स्मार्टफोनमा पहिल्यै राखेको छ र अनि म यो यसको प्राइस चाहिँ अहिले 1000 रुपैयाँ लिएको छ र यो टेस्टिङको लागि मात्र लिएर आएको है अब सुरुमा टेस्ट गरौँ र जति पनि युट्युबमा काम गर्नु हुनुहुन्छ अनि अथवा भ्लग गर्नेहरू अनि टिकटकमा अब साउन्डहरू अब बोल्नुपर्नेहरू हुन्छ नि उहाँहरूको लागि चाहिँ हुन्छ है अब सस्तो छ नि त बोया अनि एमवाई बोया बाई एम 11 भन्ने छ है यो चाहिँ हाम्रो पहिला यस्तो के अरे यो माइकको चाहिँ एकदम महँगो पर्थ्यो आजभोलि सस्तो रहेछ जम्मा कति रहेछ होइन यसको 1000 रुपैयाँ रहेछ अब यो हामी छिराउँछौँ र अनि हेर्छौँ है कस्तो छ अब हामी माइकमा हालौँ अब टक्क लाएर अब होइन यहाँ राखेर हेरौँ त्यो कस्तो आवाज छ कमेन्टमा चाहिँ भनिदिनु होला राम्रो छ भने गुड पनि हान्दिनु अनि नराम्रो लाग्यो भने ए यस्तो रहेछ भाइ के हो भन्नु अनि त्यसपछि अब हामी यो माइक बाहिरबाटै चेक गरौँ है अब सुरुमा अब ट्राई गरौँ न कस्तो हुँदो रहेछ अनि तपाईँले यो कुल प्याड हेर्न सक्नुहुनेछ कुल 10 भनेर है अनि भर्खर हाम्रो यो नेपालमा अहिले आएको कम्पनी हो सुरु हुँदैछ यस्तो 1-2 महिना भयो होला सायद आएको र हेर्न सक्नुहुनेछ 6.5 इन्चको हाम्रो डिस्प्ले साइज छ भने यसमा 5000 mAh को ब्याट्री छ अनि यसमा प्रोसेसर पनि राम्रै दिएको रहेछ अब मिडियाटेकको हेलो P60 अक्टा कोर भन्ने अनि रियर क्यामेरा 16 मेगापिक्सल AI ट्रिपल क्यामेरा भनेर लेखेको छ अनि फ्रन्ट हाम्रो 8 मेगापिक्सलको छ फेस अनलक भनेर छ अनि newroad चाहिँ 10 छ है र अनि मैले हिजो एउटा भिडियो बनाएको थिएँ त्यो भिडियोमा चाहिँ मैले MI 11 को बनाएको थिएँ त्यसमा चाहिँ एउटा कुरा छुटेछ भन्छु भन्दै थिएँ अब यो कारणवश हैन अब मान्छेहरु आउँछ कहिले के हुन्छ त्यही भएर हाम्रो कहिलेकाहीँ बिर्सिन्छ के भन्दै त्यसमा चाहिँ हाम्रो फिङ्गरप्रिन्ट चाहिँ डिस्प्ले भित्र नै यस्तो टक्क थिच्ने छ है कस्तो साह्रो पो रहेछ हौ आमामै र अनि हाम्रो मोबाइल चाहिँ यसलाई कुन कलर भन्छ अब यो ब्लू रहेछ तलपट्टि हेर्दा माथि हेर्दा चाहिँ पर्पल रहेछ है मिक्सनमा रहेछ अनि हाम्रो मोडल नम्बर छ यसको 2020 र हाम्रो यो स्टिकर झिक्छौँ बक्सामा जे छ त्यही छ हेर्न सक्नुहुनेछ र हामी अन गर्छौँ यो अन भयो यो अन हुँदै गर्छ र हाम्रो आइएमई कोडहरू यस्तो हुन्छ है तपाईँलाई थाहा छँदै छ नि यो त र अनि यसमा हाम्रो स्टिकर एउटा हाम्रो कभर पनि दिएको रहेछ है कभर चाहिँ डकुमेन्टेसन पेपर भइहाल्यो यो अब यो नपढे पनि हुन्छ होइन यो धेरै पढिसक्यौँ हामीले र यो हाम्रो अलिकति यो रबर कभर पनि हैन रहेछ यो हार्ड कभर पनि हैन रहेछ यो रबर र हार्डको मिक्सन रहेछ यो र हामी यो स्टार्ट गर्नेछौँ है स्टार्ट हुँदै गर्छ यो र अनि हाम्रो एउटा पिन छ होइन पिन छ केही पनि छैन र आउँछ यसमा हाम्रो सी केबलको डाटा केबल भने तपाईले यसमा पाउनुहुनेछ हेडफोन एउटा पाउनुहुनेछ र आएर अनि हाम्रो हेर्न सक्नुहुनेछ 10 वाटको फास्ट चार्जिङ छ यो र हामी यो खोल्छौँ है जान्छ क्यारे यसमा हैन
यो न्यानो सिम भन्छ यसलाई। अनि माइक्रो एसडी पनि जान्छ र अनि हाम्रो माइक्रो एसडी हालौँ अनि हामी यसमा भिडियो क्वालिटीहरूदेखि लिएर साउन्ड क्वालिटी सबै चेक गरौँ होइन। हाम्रो यो छिरौँ होइन। र अनि हाम्रो हेरौँ होइन, यो फिङ्गरप्रिन्ट भइहाल्यो, सिम एउटा लाग्ने रहेछ, मेमोरी कार्ड एउटा भइहाल्यो। र अनि हाम्रो हेडफोनको ज्याक यहाँ लाग्नु भयो, भोल्युम बटम, पावर कि यहाँ रहेछ, अनि हाम्रो स्पिकर भयो, अनि हाम्रो सी केबलको पोर्ट भयो, अनि हाम्रो माइक्रो भयो र आएर अनि हाम्रो यहाँ क्यामेरा तिनवटा दिएको छ। अनि यहाँ हेर्नु सक्नुहुन्छ 16 मेगापिक्सल एआई लेखेको छ भने। अनि हाम्रो यो दुईवटा हाम्रो क्यामेरा चाहिँ 22 मेगापिक्सलको छ भने है। अनि हाम्रो यो सेल्फी क्यामेरा हेर्नेछौँ, सेल्फी क्यामेरा 8 मेगापिक्सलको छ र हामी पसलको पहिला फोटो लिनेछौँ है। म फोटो खिचिदिन्छु र तपाईँलाई राखिदिन्छु है। यो चाहिँ हामी फोटो खिच्छौँ र हामीले फोटो लिइसकेको छौँ। यो फोटो म फेरि तपाईँलाई अर्को भिडियोमा पनि राखिदिन्छु। यसलाई यो फोटो हेरौँ, अलि अँध्यारो भएको हुनाले। र अनि कभर लगाएर हेर्नुहोस्, कभर लाउँदा पनि सही छ नि है, अखा छ। यसमा हेर्नु सक्नुहुनेछ तपाईँले भिडियोको। हो हाम्रो यो ब्राइटनेस पनि बढाएर हेरौँ है। हाम्रो ब्राइटनेस कता हो यसको? हेर्न सक्नुहुन्छ भिडियो। साउन्ड कस्तो छ पनि अब थाहा पाउनु भयो होला हजुरहरूले। हाम्रो डिस्प्ले चाहिँ फुल एचडीमा छ है, आइपिएस एलसिडी 6.2 इन्चको भने यसको रेजुलेसन चाहिँ जान्छ हाम्रो 720 बाई 1560 पिक्सलसम्म जान्छ है। अनि यो अब आयो, अब यसलाई बन्द गरौँ होइन, बन्द गरौँ यसलाई। साउन्ड पनि त्यही भइहाल्यो अब हाम्रो। र अनि हाम्रो स्क्रिनको यसको हाम्रो फिङ्गरप्रिन्ट चेक गर्छ। अलिक स्लो रहेछ क्या यसको फिङ्गरप्रिन्ट, नमिलेको रहेछ। हेर्नु सक्नुहुनेछ तपाईँले। ह्याक्क अलिकति अलिक स्लो हो कि जस्तो लाग्यो मलाई यसको। र अनि हाम्रो डिभाइस नेम हेर्नेछौँ, यहाँ Cool10 लेखेको छ। अनि मोडल 2040 भइहाल्यो। अनि ऱ्याम हाम्रो 4GB छ भने रोम हाम्रो 64 GB को छ। अनि प्रोसेसर चाहिँ हाम्रो मिडियाटेकको भइहाल्यो है। र अनि हाम्रो एन्ड्रोइड भर्सन चाहिँ 10 छ। र अनि यसको हाम्रो ब्याट्री चाहिँ हाम्रो भित्र हुने छ है, यो मोबाइल भित्र छ। अनि ब्याट्रीको एमएच हेर्नुहुन्छ भने 4900 mAh को छ भने। अनि आएर यसको अब हाम्रो 4G नेटवर्क भयो। अनि हामी यस्तो ठाउँमा छ कि जहाँ चाहिँ एकदम नोइज पोल्युसनहरू घ्याउ आउँछ होइन। तपाईँहरूले पनि अलिकति सरी भन्न चाहन्छु, योमा चाहिँ नोइजहरू धेरै आउँदैछ भने। अनि हाम्रो यो अब हाम्रो कलर अप्सनमा हेर्नु सक्छौ तपाईँले। अनि तपाईँले यो हाम्रो 3टा कलरमा पाउनुहुनेछ, ब्लू, व्हाइट र अनि ब्ल्याकमा। तपाईँलाई चाहिन्छ भने अनि कमेन्ट बक्समा आएर हाम्रो कमेन्ट गरिदिनुहोस्। अनि जति पनि नयाँ हुनुहुन्छ, यदि यो भिडियोलाई मन पर्यो भने लाइक पनि हानिदिनुहोस्, सब्सक्राइब पनि गर्नुहोस्। र अनि यस्तै मोबाइलहरू चाहिन्छ भने डिस्क्रिप्सनमा चाहिँ हाम्रो फोन नम्बर छ, त्यहाँ गएर फोनमा गएर हाम्रो दाजुभाइ बस्नुहुन्छ, हाम्रो भाइ र बहिनी बस्नुहुन्छ पसलमा चाहिँ, उहाँलाई कल गरेर फोन मगाउनु सक्नुहुनेछ। एउटा न्यू रोडमा जानुभयो भने हुन्छ, कालमटीमा आउनुभयो भने हुन्छ। न्यू रोडमा छैन भने कालमटी जानुहोस्, कालमटीमा छैन भने न्यू रोडमा जानुहोस् है। अब भन्दै अब तपाईँहरूलाई यो बोयाको हाम्रो यो बोलिरहेको अहिलेको नयाँ लिएर आएको छौँ, यो टेस्टको लागि कस्तो लाग्यो कमेन्टमा पनि भनिदिनुहोस्। भन्दै अब हामी अर्को भिडियोमा भेट्नेछौँ। र अनि यदि राम्रो छ भने बेच्नुलाई ठिक छ जस्तो लाग्यो भने, साउन्ड राम्रो लाग्यो भने चाहिँ कमेन्ट गरिदिनुहोस्। अनि हामी चाहिँ यो राख्नेछौँ। भन्दै अब हामी अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई नमस्ते, बाई बाई।